यो त भक्त हो, यो त अन्ध भक्त हो, यो भक्ति गर्छ, यो चाकरी भजाउँछ। म प्रश्न गर्न चाहन्छु ती बुद्धिजीवीहरूलाई कि के कलियुगमा मान्छेले भक्ति पनि निस्वार्थ गर्छ र ए भगवान मलाई यसो गरिदेऊ, ए भगवान मलाई उसो गरिदेऊ, ए भगवान मेरो यो मनोकामना यो इच्छा पुरा गरिदेऊ, मेरो परिवारलाई मेरा साथी सङ्गीलाई यसो गरिदेऊ भनेर हामीले आफ्ना इच्छाहरू प्रस्तुत गरेर गिभ एन्ड टेकको सिद्धान्त अनुसार कलियुगमा भक्ति गरिन्छ होइन र, ताकि भगवान प्रसन्न हुन् र भगवानले तथास्तु भनेर शिरमा हात राखुन् अनि हाम्रो मनोकामना पूर्ण होस्। मैले रवि लामिछानेबाट प्राप्त गर्ने र प्राप्त गर्नुपर्ने के छ र म उहाँको भक्ति गरौँ। हिजो मैले आफ्नो पक्षमा जति स्नेह प्रेम र शुभचिन्तकहरूको आशीर्वाद कमाए त्यो मैले आफ्नो प्रतिभाको बलमा आर्जन गरेको हो, आफ्नो क्षमता र मेरा शुभचिन्तकहरूको स्नेहको बलमा आर्जन गरेको हो। मलाई कसैले दया गरेर टक्र्याएको होइन, किनकि उचालेको कुकुरले मृग मार्दैन। मैले आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भइसकेपछि भोलि भविष्यमा पनि मेरो पार्टी सभापतिबाट लिनुपर्ने के छ र? मेरो पार्टी सभापतिले अन्य पार्टीहरूका शीर्ष नेताले जस्तो मेरो निधारमा टिका लगाएर चुनावको टिकट दिने हो र? मलाई मेरो पार्टीमा प्राइमेरी इलेक्सन सिस्टम छ, मलाई पार्टी सदस्यहरूले उम्मेद्वारको रूपमा छनौट गरे भने, निर्वाचित गरे भने बल्ल राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार हुने हो म कुनै निर्वाचन क्षेत्रबाट। त्यसकारण मैले रवि लामिछानेप्रति भक्ति दर्शाउनु पर्ने कुनै आवश्यकता नै छैन र मेरो समर्पण रवि लामिछाने भन्ने मान्छेप्रति होइन, मेरो समर्पण एउटा सपनाप्रति हो, जुन सपनाको प्रतिनिधि आजको मितिमा रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी हो, जुन सपना तपाईँले र मैले देशबाट, विदेशबाट, घरबाट, कार्यालयबाट, चौताराबाट, चिया पसलबाट निधार होइन बिउजेर देखेका छौ। एउटा यस्तो देश निर्माण गर्ने सपना जहाँ कोही बिरामी हुँदा, ठूलो रोगले सर्दा अथवा आगो लागेर शरीरका अङ्ग डढ्दा म बाँच्न चाहन्छु हजुर भनेर फेसबुकमा याचना गर्नु नपरोस्, राज्य उसको अभिभावक बनोस् र पैसा नहुने कोरोनाको महामारीमा नमरोस्। एउटा त्यस्तो देश निर्माण गर्ने सपना जहाँ बजेट निर्माण गर्दा सीसीटीभीका तारहरू मुसाले नखाउन्, जहाँ नीतिगत भ्रष्टाचारहरू शून्य हुन् र करदाताहरूलाई कर तिरेकोमा गौरव होस्, जहाँ शिक्षाकै कारणले, गुणस्तरीय शिक्षा नपाएकै कारणले बालबालिकाहरू प्लस टू सकिने बित्तिकै विदेश पलायन हुने सपना नदेखुन् र यस्तो डरमा नबाँच्नु परोस् कि कतै 40-50 वर्षपछि नर्सरी पढ्ने बच्चै नभेटिने त होइन नि यो देशमा। एउटा त्यस्तो देश निर्माण गर्ने सपना जहाँ सोर्स फोर्सको आधारमा होइन, सिस्टमले न्याय गरोस्, मेरिटोक्रेसी लागू होस्, हरेक ठाउँमा मेरिट भएका, योग्यता भएका मान्छेहरूले स्थान पाउन सकुन्, जहाँ अस्पतालमा बेड चाहिँदा र रेड क्रसबाट रगत चाहिँदा पनि कुनै नेताको सहारा लिनु नपरोस्। एउटा त्यस्तो देश जहाँ व्यवस्थापिका, न्यायपालिका, प्रशासन सबै आफ्नो आफ्नो थाङ्कामा बसुन्, मर्यादामा बसुन्, प्रणालीले काम गरोस्, त्यस्तो देश निर्माण गर्ने सपना देखेका हौ हामीले। त्यो सपना मैले आजभन्दा कैयौं वर्ष अगाडि, जति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको रको पनि परिकल्पना गरिएको थिएन, त्यति बेला रवि लामिछानेलाई युगले जन्माएको नायक भनेको थिए। किनकि कता कता मेरो ब्रह्मलाई त्यति बेला पनि विश्वास थियो कि यो सपनाको भारी बोक्न एउटा सुयोग्य पात्र चाहिन्छ र त्यो सुयोग्य पात्र रवि लामिछाने हुन सक्दछ। हिजो हामी राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा आदरणीय रविदाई चितवनमा कारागारमा पर्नुभन्दा अघि नै, हिरासतमा पर्नुभन्दा अघिदेखि नै हामी छलफल गर्थ्यौं कि रवि लामिछाने जस्ता पात्रहरू राजनीतिमा आउनुपर्छ देशको शुद्धिकरणका लागि, सिस्टमको सुधारका लागि। त्यो छलफल म जस्ताहरूले मात्र होइन, तपाईँले पनि देश विदेशबाट सामाजिक सञ्जालमा त्यस्ता खालका शुभेच्छाहरूको वर्षा गर्नुहुन्थ्यो त्यति बेला। त्यसकारण आज केही स्वतन्त्र जनप्रतिनिधिहरू जो चर्चामा छन्, उनीहरू हाम्रो प्रेरणाका स्रोत हुन सक्छन्, उनीहरू हाम्रो उत्प्रेरणा हुन सक्छन्, तर हामी राजनीतिमा आउनुका कारण उनीहरू होइनन्। हामी राजनीतिमा आउनुको कारण हो त्यो सपना
जो तपाईले र मैले सँगै देखेका छौं। त्यही सपना बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी उदायो। हिजो हामीले अपेक्षा गर्दा रवि लामिछाने एक्लै हुनुहुन्थ्यो, पछि अनेक अनेक 101 धुरन्धर साथीहरूलाई जोडेर एकै सूत्रमा बाँधेर घन्टी चुनाव चिन्ह मार्फत उहाँले सँगै लिएर आउनुभयो। अनि तपाईँले त्यो सपनालाई यसरी हुर्काउनु भयो, यसरी हुर्काउनु भयो कि एउटा पार्टीले स्थापना भएको 4 महिनामा संसदमा 20 सिट प्राप्त गरेर प्रजातन्त्रमा जनताको मन जितेर शान्त विद्रोह गर्न सकिन्छ भन्ने कुरा महान प्रजातन्त्रवादीहरूलाई र क्रान्ति यसरी हुन्छ भन्ने कुरा क्रान्तिकारीहरूलाई पनि सिकाइदियो। त्यसरी हुर्काएको पार्टी पो हो त। परदेशबाट तरतर पसिना चुहाउँदै 18 घण्टा खट्ने युवाहरूले शुभेच्छा दिएर, वृद्ध बा आमाहरूले आँसुका धारा झार्दै आशीर्वाद दिएर त्यसरी हुर्काएको, त्यसरी जन्माएको पार्टी पो हो त राष्ट्रिय स्वतन्त्र पार्टी। अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो गन्तव्य बिर्सिने, गन्तव्यबाट विमुख हुने अथवा विचलित हुने सुविधा छ र? रूपान्तरणको लडाईँ के सजिलो हुन्छ र? परिवर्तनको लडाईँ के सजिलो हुन्छ र? आज एउटा मान्छे मेरो पार्टी सभापति, मलाई कहिले काहीँ आश्चर्य पनि लाग्छ उस्तै मान्छे भइदिएको भए एङ्जाइटी र डिप्रेसनको शिकार भइसक्नु पर्ने हो यति बेला। तर मलाई गर्व लाग्छ कि जति पनि घटनाहरू हुँदैछन् यी घटनाहरूले मेरो नेतालाई साँच्चीकै राजनेता बनाउनेतिर निर्दिष्ट गर्दैछन्, परिपक्व हुने दिशातिर निर्दिष्ट गर्दैछन्। किनभने एउटा किस्ती, एउटा डुङ्गा जति नदीका लहरमा ठोकिन्छ त्यति नै सशक्त भएर नदीमा उत्रिन्छ। आज एउटा मान्छेलाई प्रतिपक्षी दलहरू लखेट्छन्, त्यो प्रतिपक्षी दल जसले 30 वर्षदेखि कुनै न कुनै माध्यमबाट सधैँ सत्ताको भोकचलन गरिरह्यो, तर 30 वर्षको उपलब्धि के हो भन्दा आज उनीहरूसँग उत्तर छैन। हामी त मान्छे हौ नि, हाम्रा कमजोरीहरू हुन सक्छन् नि भन्छन्। उनीहरूका कमजोरीले कहाँ पुग्नुपर्ने, देशलाई कहाँ पुर्यायो भन्ने कुराको उनीहरूसँग जवाब छैन। त्यो प्रतिपक्षी दल आज मेरो सभापतिलाई व्यक्ति केन्द्रित भएर लखेट्छ। मुर्दाबाद मुर्दाबाद भनेर गृहमन्त्री भएको 2 महिनासम्म चटपटाउन नसक्ने स्थिति सृजना गर्यो त्यो प्रतिपक्षी दलले। अनि आज हामी सोध्छौँ आखिर किन लागिरहेका छन् यसरी। मलाई कयौँ प्रश्नहरू आउँछन्, गगन थापाहरू किन यसरी लागिरहेका छन्? विचित्र लाग्छ मलाई, यो त कमन सेन्सले बुझ्नुपर्ने कुरा हो। एउटा तुच्छ व्यापारीले एउटा ऐतिहासिक गुणस्तरीय उद्योग कब्जा गरेर 30 वर्षसम्म चलायो, त्यो उद्योगको गुणस्तर पनि खस्कायो, भाउ पनि बढायो, ग्राहकहरूलाई झुक्क्यायो, छक्क्यायो, अशुद्ध प्रोडक्टहरू बेचेर ग्राहकलाई मारेर हाली मुहाली गरिरहेको थियो त्यो उद्योगीले, अचानक एउटा अर्को नव उद्यमी नव प्रवर्तन लिएर जन्मियो, नयाँ इन्भेन्सन नयाँ आइडियाहरू लिएर जन्मियो। उसले क्वालिटी प्रोडक्ट पनि दिने भयो र भाउ पनि सस्तो दिने भयो, अनि सबैको भिड उसैको उद्यमतिर लाग्यो। भनेपछि त्यो तुच्छ उद्योगीको हृदय जल्दैन, उसका नेत्र बल्दैनन्? विश्वप्रकाश दाईले 30 वर्षसम्म राजनीति गरेर बल्ल बल्ल माओवादीको दयाले तेस्रो पटकमा झापा क्षेत्र नम्बर 1 चुनाव जितेर उहाँ सांसद हुनुभयो। अनि आज एउटा हिजो अस्ति उहाँले हेर्दा हेर्दै जन्मेको गैर राजनीतिक फुच्चे उहाँलाई झापा 1 चुनाव लड्ने चुनौती दिन्छ, उहाँको विरुद्ध उम्मेदवारी दिने आँट गर्छ, अनि विश्वप्रकाशहरूको तालुमा आगो बल्दैन? यो स्वाभाविक होइन? म कहिले काहीँ गगन थापाहरूको आँखाबाट हेर्ने प्रयास गर्छु। आखिर उनीहरू किन यति साह्रो क्षुब्ध छन्, किन यति साह्रो रुष्ट छन्, किन यति आक्रामक छन् राष्ट्रिय स्वतन्त्र पार्टीप्रति? सत्तामा गएर खाने बानी परेका उनीहरू सोच्दा हुन् कि म प्रधानमन्त्री हुने भविष्यवाणी त 63 सालतिरै गरिन्थ्यो, मैले ढुङ्गा खाएँ, मैले गोली खाएँ, वास्तवमा त्यो उनीहरूले लगानी गरेको रहेछ। आज पुष्टि हुन्छ उनीहरूका बयानबाजीहरूबाट, जसरी उनीहरू आफ्ना आन्दोलनहरूको दुहाई दिन्छन् तिनबाट पुष्टि हुन्छ कि ती आन्दोलनहरू उनीहरूले कुनै देशको समृद्धिको सपना देखेर राष्ट्रप्रेम सङ्गालेर अङ्गालेर गरेका थिएनन्, त्यो उनीहरूको लगानी थियो पछि इन्ट्रेस्ट सहित भकुर नपाइयोस् भनेर। अनि उनीहरूलाई लाग्दो हो कि मैले यत्रो दुःख गरेँ, 30 वर्षसम्म भात पकाएँ मैले, खाने बेलामा यिनीहरू आइपुगे, किनकि उनीहरूलाई खाने बानी परेको छ। तर हाम्रा लागि सत्ता साधन हो, हाम्रा लागि सत्ता गन्तव्य होइन, गन्तव्य जनताको सेवा हो, गन्तव्य अघि मैले भनेको सपना हो जो तपाईँले र मैले सँगै देखेका छौँ, त्यो सपना पुरा गर्ने साधन मात्रै हाम्रा लागि सत्ता हो। कतिपयले मलाई प्रश्न गर्छन्, ओलीले प्रचण्डले गर्न दिएनन् भने के गर्छौ? गर्न दिएनन् भने छोडिदिन्छौ सत्ता? हाम्रा लागि कौन सा प्रेमिका हो र सत्ता? हाम्रा लागि त केवल साधन। अनि कहिलेकाहीँ विचलनका कुराहरू सुन्दा, अनावश्यक भ्रमपूर्ण प्रचारहरू सुन्दा मलाई असाध्यै धेरै आश्चर्य लाग्छ। कामै गरेन,
राष्ट्रिय स्वतन्त्र पार्टीले कामै गरेन के झक मारेर बसे त हाम्रा साथीहरू सय दिन पुग्न लाग्दासम्म सरकारमा यो शत प्रतिशत भ्रम हो कृष्ण बहादुर महरा पक्राउ परे जसलाई कानूनको कुनै संयन्त्रले छुन सकेको थिएन कालीबहादुर खाम पक्राउ परे दिपेश पुन तत्कालीन उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुन पक्राउ परे जसलाई कानूनको कुनै संयन्त्रले छुन सकेको थिएन उनीहरूको नाम आज आएको हो र अब पक्रियो छोडिदियो पक्रियो छोडिदियो हामीले छोडेको हो र अदालतले धरौटीमा छोडेको धरौटीमा तारिकमा छुट्नु भनेको क्लिन चिट पाउनु होइन अनुसन्धानको घेराबाट बाहिर निस्किनु होइन सम्मानित अदालतले त हाम्रो पार्टी सभापतिलाई पनि ठाउँको ठाउँमा नागरिक बनाइदियो त हामीले स्वीकार गर्यौं त त्यो फैसलालाई शिरोधार्य गर्यौं त किनकि न्यायपालिका हाम्रा लागि निष्पक्ष र सर्वोच्च हो लोकतन्त्रको स्तम्भ हो अदालतलाई नियन्त्रण गर्न यो कुनै श्री तीन महाराज अथवा श्री पाँच महाराज ज्ञानेन्द्र शाहको जमाना हो र यो लोकतन्त्र हो त्यसकारण अदालतले निर्णय गर्यो र यसको अर्थ उनीहरू अनुसन्धानबाट मुक्त हुनु होइन कैलाश सिरोइया जस्ता मिडिया टाइकोन पक्राउ परे कैलाश सिरोइया जो जसरी अन्डरवर्ल्डका माफियाहरूले बन्दुक देखाएर एक्सटोर्सन गर्छन् त्यसरी नै मिडिया देखाएर एक्सटोर्सन गर्थे उनी नागरिकता दुरुपयोगको आरोपमा पक्राउ परे अदालतले पक्राउ पुर्जी जारी गर्यो अनि पक्राउ परे नि भन्नु होला अदालतले पक्राउ पुर्जी जारी गरेर पनि पक्राउ नपरेका कैयौं उदाहरणहरू ठेलीका ठेली उपलब्ध छन् यो देशमा यदि रवि लामिछाने गृहमन्त्री नभइदिएको भए कैलाश सिरोइया पक्राउ पर्ने थिएनन् अब प्रतिशोध साँध्यो भन्छ एउटा कुनै एफएम रेडियोमा काम गर्ने व्यक्तिलाई साइकल चोरेको अभियोग लाग्यो अनि साइकल चोरेको अभियोगमा अदालतले पक्राउ पुर्जी दिएर ऊ पक्राउ पर्यो भने के भन्ने एफएम रेडियोको प्रस्तोता समात्यो भन्ने कि शंकास्पद साइकल चोर समात्यो भन्ने हामीले परिकल्पना गरेको देश जहाँ अदालतका आदेशहरू रद्दीमा थन्किँदैनन् जहाँ अदालतका आदेशहरूको अक्षरश पालना हुन्छ प्रतीक थापा पक्राउ परे राजधानीबाटै पक्राउ परे तर प्रतीक थापा पक्राउ पर्नका लागि रवि लामिछाने नै चाहिने रहेछ हो यो तपाईँले हुर्काएको सपनाको परिणाम हो जसले गर्दा हिजो जनतासँग प्रधानमन्त्री कार्यक्रम सञ्चालन गर्ने मान्छे आज गुनासो सुन्ने गृहमन्त्री बन्नुभयो तपाईँको आशीर्वादले तपाईँको शुभेच्छाले सुमना श्रेष्ठले गरिरहेका कामहरूको सर्वत्र प्रशंसा भइरहेकै छ श्रम स्वीकृति आज एक घण्टाभित्र पाइन्छ के यो राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको उपलब्धि होइन 30 वर्षदेखिका उपलब्धि देखाऊ भन्दा जवाब छैन हामीले 100 दिनमा यी उपलब्धिहरू हासिल गरेका छौँ मैले यी पर्याप्त छन् भन्न खोजेको होइन हाम्रा अपेक्षाहरू धेरै छन् हामी अझ धेरै मेहनत गर्छौँ र मेहनत किन गर्छौँ भने हाम्रा लागि यो राजनैतिक जीवन मरणको प्रश्न हो उनीहरूको सत्तामा गइरहन्छन् आइरहन्छन् धाइरहन्छन् तछाड मछाड गरिरहन्छन् एकअर्कासँग लडिरहन्छन् सडिरहन्छन् त्यो उनीहरूको प्रवृत्ति हो तर हामी त तपाईँको आँगनमा आउनुपर्छ त विक्रम सम्बत 2084 घन्टीको पक्षमा मत माग्दै आउँदा हामीले तपाईँलाई देखाउन सक्नुपर्छ कि हामीले यो काम गर्यौँ सरकारमा हुँदा मैले अघि पनि भने कहिलेकाहीँ सत्ताका लोभी भए यिनीहरू भनिन्छ वास्तवमा सत्ताको उत्पत्ति जब भएको थियो त्यो सेवाका लागि भएको थियो त्यो त विकृत मानसिकता भएका बेइमानहरूको हातमा परेर पो बदनाम भयो त सत्ता रामायणमा रामको हातमा पनि धनुष छ र रावणको हातमा पनि धनुष छ तर रामको पूजा हुन्छ रावणको निन्दा हुन्छ किन किनकि रामको धनुष जनताको सेवाका लागि मानवताको रक्षाका लागि प्रयोग भयो र रावणको धनुष मानवताको विनाशका लागि अपराधका लागि प्रयोग भयो तपाईँले भन्नुभयो काम गरेर देखाउन त अनि काम गरेर देखाउनका लागि हामी सत्तामा गयौँ र काम गरेर देखाइरहेका छौँ आज एउटा साधारण व्यक्तिले राखेको गुनासो स्वयं गृहमन्त्रीले सुनवाई गर्ने युगको सुरुवात भएको छ त्यो त कसैले पहिले पनि गर्थे नि भन्नुहोला म फलानु बोलेको भनेर यसो बोलिदिनु र सम्बन्धित सरकारवालालाई तत्काल निर्देशन दिएर समस्यामा ध्यान आकर्षण गराएर समस्या समाधानको पहल चाल्नुमा आकाश जमिनको फरक छ जसको सुरुवात आज रवि लामिछानेबाट भएको छ अनि यसरी देश र जनताको पक्षमा आफ्ना व्यक्तिगत स्वार्थहरूलाई तिल जति पनि महत्व नदी आफूमाथि भएका तमाम आक्रमणहरूलाई बेवास्ता गरेर अहोरात्र खटिरहने एउटा मान्छेलाई घरभित्र आफ्नो दाइले लखेट्छ पार्टीभित्र आवेशमा आएर महामन्त्री लखेट्छ विपक्षी दलहरू 30 वर्षदेखि खाइ पाइ आएका दलहरू आफ्ना उपलब्धिहरू देखाउन नसकेपछि व्यक्ति केन्द्रित भएर हामीलाई लखेट्छन् यदि सहकारीको अभियोगमा रवि लामिछानेको तिल जति पनि दोष भइदिएको भए जति बेला हामी प्रतिपक्षमा थियौँ
त्यति बेला उनीहरूले रवि लामिछाने विरुद्ध कानुनी कारवाही किन गरेनन्, अहिले आफ्ना केस मिलाउन गृहमन्त्री भएको भन्ने प्रचारहरू सुन्छु। त्यति बेला त प्रतिपक्षमा थियौँ त हामी, कुन कुन केसहरू थिए, कुन कुन फाइलहरू थिए, खोल्नु पर्थ्यो नि उनीहरूले। अहिले पनि संसदीय छानबिन समिति बनेको छ, म चुनौती दिएर भन्छु, त्यो संसदीय छानबिन समितिको प्रतिवेदनमा रवि लामिछाने 100% निर्दोष देखिनुहुनेछ। 3 महिना त बाँकी छ नि, बाँची बर्ती रह्यौँ भने हामी सबैले त्यो प्रतिवेदन हेर्न देख्न र सुन्न पाउनेछौँ। आफ्नै दाइले लखेट्छ, सहोदर दाइले, राक्षसले पनि वरिपरिका 10 घर छोड्छ तर रवि लामिछानेलाई आफ्नो सहोदर दाइले लखेट्छ। ऊ किन लखेट्छ, ऊ के चाहन्छ रवि लामिछानेबाट, मलाई डिटेलमा थाहा छ। ऊ भन्यो फेरि भन्नु होला नि, उहाँ भन्ने त योग्यता हुनु पर्यो नि उसको। ऊ किन लखेट्छ रवि लामिछानेलाई, मलाई डिटेलमा थाहा छ, तर म त्यो विवरण खोल्न चाहन्न किनकि म ऊ जति तुच्छ र स्वार्थी छैन। महामन्त्री, मेरो महामन्त्रीको विषयमा म पार्टीका बैठकहरूमा टिप्पणी गरौँला। म चाहिँ जुन पार्टीले आफूलाई पहिचान दियो, जुन रुखले आफूलाई छाया दियो, त्यो रुखको टुप्पामा बसेर फेद काट्ने कालिदास प्रवृत्तिको त्यस्तो कृतज्ञ प्राणी म होइन। त्यसकारण मेरो महामन्त्रीको विषयमा म पार्टीका बैठकहरूमा चर्चा गरौँला। म राष्ट्रिय स्वतन्त्र पार्टीप्रति शुभेच्छा राख्नुहुने सम्पूर्ण आदरणीय अग्रजहरूलाई, साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि व्यापक रूपमा, अनवरत रूपमा, तीव्र रूपमा अहोरात्र काम पनि भइरहेको छ र कामको समीक्षा पनि भइरहेको छ। हामीले एकै पटक सर्वत्र सबै थोकको परिणाम खोज्यौँ भने त्यो अलिकति दुर्लभ हुन सक्छ, त्यो अलिकति विरल हुन सक्छ। मैले मेरी प्राणप्रिय छोरी जन्मिन पनि 9 महिना प्रतीक्षा गरेको हुँ। त्यसकारण हाम्रा लागि त पोलिटिकल लाइफ एन्ड डेथको प्रश्न हो। हामीले कुन हिस्टोरिकल लेगेसी बजाउनु छ र हाम्रो कुन ऐतिहासिक विरासत छ र हामीले बजाउने अथवा हामीले सम्झाउने, जनतालाई बुझाउने भनेको आज गरेका कामहरू देखाएर हो। आज प्रतीक थापा पक्राउ परेका छन्, जीवी राई पनि पक्राउ पर्छन्, मेरो ट्रोल बनेको छ टन्नै, मलाई ज्ञान छ, म ती ट्रोल बनाउने मित्रहरूलाई शुभकामना दिन चाहन्छु। एकैछिन त भक्कु ट्रोल बनाउनुहोस्, तर जीवी राई रवि लामिछानेकै कार्यकालमा पक्राउ पर्छन्, किनभने जीवी राईबाट आज सबैभन्दा पीडित कोही यो देशमा छ भने त्यो मेरो पार्टी सभापति हो, रवि लामिछाने हो, किनकि उहाँले वर्षौं अथक परिश्रम गरेर आर्जेको प्रतिष्ठामाथि जबरजस्ती धब्बा लगाउने प्रयत्न गरिएको छ त्यो अभियोगमा, जुनमा उहाँको कुनै संलग्नता नै छैन। त्यसकारण पनि जीवी राई पक्राउ पर्छ। तर जीवी राई मलेसियामा भएको शंका छ, हामीले उनको राहदानी खारेज गराउन खोज्यौं, उनको पासपोर्ट खारेज गराउन खोज्यौं, अदालत आइलाग्यो, दिएन अदालतले उनको पासपोर्ट खारेज गराउन। तैपनि अन्तर्राष्ट्रिय स्तरकै प्रयास भइरहेको छ र रवि लामिछानेकै कार्यकालमा जीवी राई पक्राउ पर्छन्, त्यसपछि ट्रोल बनाउने मेरो पालो। त्यसकारण म सबैलाई धैर्य गर्न आग्रह गर्छु। हामीले जनताले हामीलाई दिएको जनादेश बिर्सेका छैनौँ र बिर्सने हामीलाई सुविधा पनि छैन। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, आवेग, विकृति, विसङ्गति, स्वार्थ यस्ता कुराहरूले हाम्रो सपना डगमगाउनेवाला छैन। तर रूपान्तरणको लडाई सस्तो चाहिँ हुँदैन, शीघ्र स्खलनको मानसिकताले परिवर्तनको सपना पूरा हुँदैन। परिवर्तनको सपना पूरा गर्नका लागि दृढ हुन सक्नुपर्छ। म जनता जनार्दनलाई, जसले जनतालाई भेडा सम्झिने आउटडेटेड कन्सेप्टलाई बहिष्कार गरेर जनता जनार्दन नै हो भन्ने कुरा घण्टी बजाएर प्रमाणित गर्नुभएको छ, जनता जनार्दनलाई म अवलोकन गर्न आग्रह गर्छु। हामीले भनेकै छौँ, हामीलाई परीक्षण गर्ने हो, काम गर्यौँ भने मात्र विश्वास गर्ने हो, काम गरेनौँ भने निषेध गर्ने अधिकार जनता जनार्दनको छँदैछ। धन्यवाद। जय देश, जय भन्टी।